हुने के छ मेरो खास घर सरलाई हरिवन होइन पहिला चाहिँ मलाई हरियोनमा बस्छु होला जस्तो मलाई लागेको थिएन अब अस्ति गएर जब म घरमा बसेँ केही समय बस्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दा पछि गएर म आउने ठाउँ बस्ने ठाउँ चाहिँ मेरो यही मेरो जन्मथलो थलो नै हो भन्ने मलाई लागेको छ क्या होइन सकिँदो रहेछ साथी जब म अस्ति झन्डै दस दिन जस्तो बसेँ नि पहिला चाहिँ दसैँ दसैँमा मात्र घर गइन्थ्यो दुई तिन दिन, दिन बसेर हतार हतार गरेर फर्किन्थ्यो गइन्थ्यो होइन तर अस्ति बसिसके पछाडि चाहिँ मलाई जुन हिसाबमा गाउँ बनाएछ उज्यालो बनाएको छ हरियो छ होइन अनि एक किसिमको सर्कल बन्दो छ क्या अहिले अनि मेरा त्यही पुराना साथीहरू कतिपय विदेश थियो होलान् त बच्चाका साथीहरू कता थियो होला नि उनीहरू पनि आएका छन् फर्केका छन् अब सबै फोर्टी प्लस भइसकेका छन् होइन अनि उनीहरूले पनि सोचिरहेका छन् क्या जिन्दगीको बारेमा अनि मैले मेरा साथीहरूसँग केही साथीहरूसँग एउटा सल्लाह गरेँ क्या ठिक छ होला भोलि गएर सत्तरी पछि के गर्ने त म पनि साठीलाई त्यो एज मान्दिनँ सत्तरी पछि चाहिँ मात्र म मा सोध्छु क्या सत्तरी पछि के गर्ने त भन्दा एउटा बरु आश्रम खोलौँ होइन जुन जुन आश्रममा चाहिँ अब अहिले अधिकांश मान्छेहरू हामीले भेट्दै गयौँ भने घरको कोही न कोही मान्छे विदेश छ होइन भनेपछि अब त्यो घरको बुढाबुढीलाई राख्ने ठाउँ कहाँ बस्ने ठाउँ कहाँ अथवा हामी नै सत्तरी कटिसके पछाडि हाम्रो परिवारका लागि नै हामी एक किसिमको बोध जस्तो हुन सकौँला अथवा हुनु त्यो परिवार दौडुब गरेर हुन्छ छोरा नाति नातिनाहरू आफ्नो तरिकाले कुदि, -कुदि कुदिरहलान् मान्छे आफू कहाँ जाने त श्रीमती सहित कहाँ जाने कहाँ बस्ने भन्दा हामी आफैले एउटा त्यो आश्रम सोच्यौँ भने होइन त्यो आश्रममा हामी बस्ने त्यो आश्रममा मजाले काम पनि गर्ने सबै किसिमका मान्छे त्यहाँ आउन सकुन् सहज वातावरण बनाऊ होइन अनि त्यो आश्रम अब हाम्रो लेभलका मान्छेले सोचेपछि फाइभ स्टार लेभलको पनि त सोच्न सक्यो नि त भनेर एउटा प्लानिङ मैले एउटा गरिरहेको थिएँ त्यो प्लानिङ सुनाएपछि मेरा साथीभाइहरू कतिपय ठेक्कापट्टातिर लागेकाहरू कतिपय जग्गा जमिनको कारोबारतिर लागेकाहरू बडो कन्भिन्स भयो क्या अनि उनीहरूले भने ल गजब आइडिया भयो हो यो आश्रम चाहिँ यस्तो खुसी आश्रम नाम राखौँ नामै खुसी आश्रम क्या खुसी साथ आउने त्यहाँ बुवा आमा कोही आउनुहुन्छ भने खुसी साथ आउनुहोस् करले नआउनुहोस् क्या मलाई छोरा छोराबुवाहरूले राम्रो हेरेनन् अथवा मेरो मलाई परिवारले वास्ता गरेन म यहाँ दुःखी भएर एक्लो भएर आएको भन्ने होइन म खुसी साथ परिवार छोडेर आउँदैछु मेरा परिवार कहिलेकाहीँ मलाई भेट्न आउँछन् तर म खुसी साथ म यहाँ आएको छु जो कोही पनि खुसीका साथ आउने भए र पैसा तिर्न सक्नेले पैसा तिरेर बस्छन् होइन र तिर्न नसक्ने अवस्थाका मान्छेहरू छन् भने सोही अनुसार उनीहरूलाई पनि त्यहाँ राख्ने एउटा व्यवस्था मिलाएर त्यसको एउटा डिजाइन गरेर जुन गरिएको थियो त्यो अनुसारको कुरो आयो क्या अनि मलाई कतिपय साथीले भने तँ चाहिँ के गर्छस् भने क्या म के गर्छु मैले जानेको जिन्दगीको मेरो अनुभव रेडियो टिभी स्टेज जुन यो संसार घुमाइ जे छ यो सेयर गर्छु प्रवचन प्रवचन Oh. एक किसिमको म स्लट सञ्जय हामी कोही पनि रिटायर्ड हुँदैनौँ अन्तिम साससम्म पनि हामी बोलिरहन्छौँ oh. म चाहिँ म चाहिँ रिटायर्ड भन्ने शब्दबाट इरिटेट पनि हुन्छौँ किनकि मलाई जिन्दगीमा म रिटायर्ड हुन्छु भन्ने नै लाग्दैन किन किन भन्दाखेरि हामीले जानेको पेसा भनेको बोल्न हो हामी भला कसैका लागि बिकौँला नबिकौँला कसैले जागिर देला नदेला तलबका लागि काम गरौँला नगरौँला आफ्नो आफ्नोमा छ अब अहिले सामाजिक सञ्जालले हरेकलाई मिडिया पर्सन बनाइदिइसकेका छ जो कोही पनि आफूलाई जहीँ कहीँ पनि अहिले सार्वजनिक गर्न थालिसकेका छ होइन भनेपछि हामीले हाम्रो त्यो एजमा पुगेपछि केही न केही त गरौँला नि होइन भनेपछि हाम्रा कुराहरू सेयर गरेर बसौँला सन्तुष्टिका लागि भए पनि बोल्न किन हामी थाल्छौँ भन्दाखेरि बोल्दाखेरि आनन्द आउँछ नि त बोल्न बिना बोली बिना त हामी बाँच्न सक्दैनौँ माइक बिना त हामी बाँच्न सक्दैनौँ आफ्नो कुरा नसुनाएको बाँच्न सक्दैनौँ किनकि यो ह्याबिट भइसक्यो मै नै चौबिस वर्षको भइसकेँ अहिले

हामी <laughs> त अब अलिकति नाइट किङ भनेर पनि अहिले चाहिँ म प्राय नोटिस कस्तो मान्छेलाई गर्छु भने सबभन्दा आज चाहिँ म्याक्सिमम् एजको मान्छे चाहिँ को आएको छ यसो हेर्दा कहिलेकाहीँ देख्छु म सेभेन्टी प्लस मान्छेहरू पनि आएर आफ्नो सर्कलमा रमाइरहेको छ होइन सो त्यो लाइफ चाहिँ हेल्थ इज वेल्थ भने हिसाबले हेल्थ चाहिँ राम्रो भइराखोस्